आबा अम्बा रुत्रा सिबोटा सबै मिलै रोपौ इति गरेको भनेको के फुल कार्ने धेरै पनि हैन छोरेको दिदी के को लागि खन्दै हुनुहुन्छ यहाँ यो फुल पल राख्नु छ सयपत्रीको ए खाना भइसकेछ त हो यो चाहिँ त्यो तपाईँको धरानलाई एउटा नयाँ पर्यटकीय गन्तव्य सृजना हुँदैछ यहाँबाट खडा हुँदैछ र अबको दिनमा चाहिँ धरान के हो धरानको एउटा पहिचान बोकेको यो यो अब स्तम्भ तर अनुहार चाहिँ कसको छ भनेर चाहिँ पुरै कौतूहल सङ्गै हो ढुङ्गा बोकी पत्थर फोरी हामी श्रम जुटौँ ढुङ्गा बोकी पत्थर फोरी हामी श्रम जुटौँ निसानी खोलाको पानीले सबै तिर्ख मेटौँ तर यहाँनिर साह्रै आनन्द त्यही भएर मानिसहरूको अहिले गन्तव्य स्थल बन्दै गएको छ यो श्रम संस्कृति पार्क र अहिले ट्याङ्की र यो हेर्ने त एक एक रुपियाँ उठायो भने दिनमा हजार रुपियाँ त उठ्छ पैसामा काम गर्नेहरू राखेका छौँ उनीहरूलाई रात दिन चौबिसै घन्टा खटिएका छन् र हाम्रो पाइप लगभग लगभग पुगे तापनि तपाईँको के चाहिन्छ भने तोचेन भन्छ यो चाहिँ मेरो बुझाइमा अझै तर हाम्रो धरानको प्रवेश जन तिन कुनामा पनि एउटा निर्माण गर्नुपर्छ खतरा राख्ने हो लगाउनु पर्छ अस्ति सानो त फली पो गएको थियो अस्ति फली पो गएको थियो राम्रो खान्न है भन्नु क्या धेरै श्रम संस्कृति पार्क पाखुरा बजाउने पार्क भन्नुभयो त ल यहाँ अहिलेको मैले एउटा गुराँस रोपेको थिएँ राखेर पछि एउटा गुराँसाको फेद मिनी भन्ने गीत गाउँ भनेको त मरिगयो छ रहेछ होइन दिदी ए के अरे भावना यहाँनिर पनि गर्नुपर्छ हौ त्यो के बिउ क्या बिउ बिउ हो बिस्तारी त्यही आज तपाईँ कहाँ हाम्रो अशोक सर समागम श्रम गर्न थालिसक्नु भयो भइसकेछ त हो रोजन सर आज के काम हुँदैछ आज चाहिँ फिनिसिङ गर्ने कामहरू गरिरहेछौँ यो टालीहरू पनि राखिदिउँ भनेर यो राखिदिउँछौँ यो अनि यो सुटिपकारीहरू भन्दो रहेछ स्क्रिन देखाउने फिनिसिङको काम फिनिसिङ चलिरहेछ आउनु है ल मेरो साहब र तर्क दाई चढ्नु भएको छ दाइ यताबाट त निकै गाह्रो भयो है
मेयर साहबको प्रयास सफल भयो तपाई असफल हुनु माथि बस्दा कस्तो फिल हुँदो रहेछ आनन्दको ठाउँ ढुङ्गा दिनभरि तातिएको होला होइन अथवा त्यो काठको भुवा जस्तोहरू होइन त्यसकै लागि त्यो मिति के बालुवा मसिनो हजुर यो फिनिसिङको काम जस्तै यो यसलाई पनि यसरी राखिएको छ तल आरा काड तान्दै गरेको हो दिदी हजुरहरू कहाँबाट आउनुभएको दिदी हामी मङ्गलबारेबाट मङ्गलबारेबाट यता अहिले यसो घुम्नको लागि हजुर घुम्नको लागि अब यहाँ छोरीहरू सचेतमा छन् कि यसो पछ्याएर हामी पनि हेर्न जाउँ तल त्यहाँ एसटिएस रक गार्डन पनि हेर्नुभयो त्यस पछाडि यहाँसम्म आउनुभयो हजुर धरान धारण भन्छ यो पहिले एउटा इतिहास रहेछ हजुर अनि किन धरान धरान भन्छ यो काठबाट नै यो आरा चिरेकोलाई धरान भनियो रहेछ अहिले थाहा पाइयो पहिले थाहा थिएन हजुरलाई थाहा थिएन ओहो किन चाहिँ धरान बनायो भनेर चाहिँ थाहा थिएन अथवा हामी बसेको ठाउँलाई किन धरान भन्छ भन्ने पनि त्यति थाहा थिएन है थाहा थिएन यो मूर्ति यहाँ राखिसके पछाडि थाहा भयो हजुरलाई हजुर यो क्षेत्र कस्तो लाग्यो त यो क्षेत्र एकदम रमाइलो लाग्यो हजुर अब अरू ठाउँ हिँड्दाखेरि कति पर्यटक स्थल रमाइलो थियो हाम्रोमा पनि यस्तो हुन पाए भन्ने विचार थियो कि अहिले एकदम खुसी लाग्यो हाम्रो धरान पनि एकदम रमणीय ठाउँ पर्यटक स्थल बन्यो भनेर एकदम मलाई खुसी लाग्यो कि एकदम खुसी लाग्यो जस अहिले पनि बन्दै जाँदैछ राम्रो लाग्यो पर्यटक स्थल नै बनिराखेको छ यति यति बनिनु भनेको धेरै उपलब्धि हो हाम्रो जस हाम्रो हर्क साङसाङ मेरजीले उहाँको अध्ययनले गर्दा यतिसम्म आयो एकदम धेरै खुसी लाग्यो छ अनि एउटा यो यो फुलबारी बगैँचा बनाउनु थालेकोदेखि सुरुवात भएकोदेखि मलाई कस्तो इच्छा लाग्यो कि एउटा सानो गीत पनि रोचेँ हजुर अनि गीत पनि एउटा बनाएको छु तर सुनाउनु पाउनु भएको छैन सुनाउनु पाएको छुइनँ तर अब अब खासै यस्तो स्वरले चाहिँ साथ दिँदैन हजुर मेरो साहबलाई सुनाउने इच्छा हो तपाईँको इच्छा त अब फेरि पछि पछि सुनाउला अहिले मेरो साहब आउनु त भएको छ फेरि त्यहाँ आउनु भएको छ ठिकै छ अब उहाँलाई भेट्नु चाहिँ भएको छैन भनेपछि हजुर मेरो साहबलाई भेटेको छु भेट्नु चाहिँ ए हजुर के छ गीत तपाईँसँग अहिले छ भने सुनाइदिनु नि त मलाई हुन्छ ठिकै छ मैले बिर्सिसकेँ होला हजुर गाउन त है लु गाइदिनुहोस् न स्वरले साथ दिँदैन है बिर्से भने अब सरी ठिकै छ जति सम्झना छ त्यति गाइदिनुहोस् आम्बा अम्बा रुद्राक्षी बोट सबै मिलै रोपौँ आम्बा अम्बा रुद्राक्षी बोट सबै मिलै रोपौँ फुलबारी झकमक बनाई पर्यटक स्थल बन स्वरले नै साथ दिँदैन फुलबारी झकमक बनाई पर्यटक स्थल बनाऊ ढुङ्गा बोकी पत्थर फोरी हामी श्रम जुटौँ
ढुङ्गा बोकी पत्थर पोरी हामी श्रम जुटौँ निसान खोलाको पानीले सबै तीर्थ मेटौँ निसान खोलाको पानीले सबै तीर्थ मेटौँ सानो छोटो मैले रोजेको थिएँ स्वरले साथ नदिए पनि यसो तर मिठो गीत रच्नु भएको रहेछ कहिले रच्नु भएको थियो यो अहिले दुई महिना जति भयो होला नानी दुई महिना जति भयो होला मैले एउटा गीत रोजेको थिएँ यो चाहिँ मेयर साहबको श्रम अभियान वृक्षारोपण अभियानहरू देखेर नै हो नि हजुर मैले आफै अब मनमा नै रोचेर पठेर आफै बनाएको कति हुन्छ हुँदैन भनेर उहाँको अभियानहरूमा चाहिँ तपाईँ सरी सहभागी हुनुभएको थियो कि सहभागी अब उता पोपुवा खोला सबै निसाने खोला सबै पहिले शर्मदान खटियो अनि उता नानीहरू पनि अब सचेतमा जान्छन् उनीहरू पछि पछि पनि अब खटिराखेको थियौँ अहिले चाहिँ यो बनाएकोदेखि चाहिँ आएको थिइनँ आजै आउँदैछु पोहोर चाहिँ माथि बिरुवा पनि रोप्नु गयौँ अनि यसपालि त्यता जुन क्षेत्रमा तपाईँहरूले पोहोर बिरुवाहरू रोप्नु भएको थियो त्यता पछिल्लो समय जानुभएको छ हिजो आज पुग्नु भएको छ त्यता गएको छुइनँ जानुभएको छैन अनि यसपालि केही चेन्जहरू आयो भन्ने यसो कौतुहलता त होला नि तपाईँलाई तर सुन्नु त सुनिरहेको छु कि अब यस्तो राम्रो कुनै बिरुवा गएको छैन भन्दा पोहोर हो कि महिनामा आयो अनि हामीले रोपेको बिरुवाहरू कोही मर्यो होला भनेर हेरेको त सबै बाँचेको रहेछ बाँचिरहेको छ हजुर सबै बाँचिरहेको छ जस साह्रै खुसी लाग्यो हामीले अम्बाहरू आँपहरू सबै रोपेको थियौँ हाम्रो यो पछि हेर्नु आउनु पर्यो भनेर चिनो पनि राखेको ठ्याक्कै त्यही चिनोमा पनि थियो बाँचेकै छ बाँचिरहेको छ बाँचेको छ त्यहाँदेखि हिउँद लागेदेखि चाहिँ आएको थियौँ यता यहाँ आउँदा आउँदै पनि तपाईँले बिरुवाहरू त हेर्नुभयो होला तपाईँकै नजिकै यहाँ पनि एउटा बिरुवा छ होइन यहाँ अर्को बिरुवा छ यो सबै तपाईँहरू जस्तै होइन दाताहरूले नै दिएर रोपिएको हो सबै बाँचेकै छ हजुर यही बिरुवाहरू हेरेर नै हाम्रो यस्तो पर्यटक स्थल अब दिनदिनै हाम्रो यो जलवायु परिवर्तनको कारणले रुखपात छैन होइन यो कल कारखाना सबै चिजले गर्दाखेरि चाहेको बेला पानी नपर्नु नचाहेको बेला बेसरी पानी पर्नु बेमौसमी फल फल्नु भइरहेछ मान्छेलाई पनि कति दुःख भइरहेछ त्यसै कारणले यो बिरुवा रोप्नु भनेको अति नै राम्रो हो एकदम खुसी लाग्यो तपाईँको नाम पनि भनिदिनुहोस् न नाम देवी माया राई देवी माया राई हजुर धरान 11 धरान 11 खुसी लाग्यो हजुर धन्यवाद अब भोलि त चाहिँ सबै छ अब पानी छ मेडिकल छ सबै तयारी छ अनि सबैले आफ्नो आरा चाहिँ रियल आरा नै हो जस्तो भन्नुभयो फलामी भनौँ अथवा स्टिल केको बनेको छ रियलै छ यो चाहिँ हुने तर निकै दिने हुँदैन तल उसमा हुँदैन त ताली हुँदैन छेउछेउमा मात्रै हो कि बिचमा चाहिँ गिटी नै हुन्छ त्यहाँ ताली राख्नु अलिकति त्यो त्यति बेलाको चाहिँ नि त्यो अलिकति फ्लेभर आउँदैन यहाँ चाहिँ अब अहिले रोजन्दाले भन्नुभएको चाहिँ त्यो काठको भुस जस्तो कलरको केही उहाँले राख्नुहुन्छ अरे काठ चिरेको निस्केको काठ चिर्दाखेरि निस्किन्छ नि एक प्रकार त्यो भन्नुभएको छ त्यो सानो सिलिकन लिएर हाल्दा नि हुन्छ खाल्दो हुन्थ्यो पहिला मैले देखेको चाहिँ किनभने मुढा चढाउन सजिलो हुनको लागि खाल्डा खन्दा यो धरान चाहिँ हो छ हुन्छ अनि झरेको झुसहरू त्यहाँ खाल्डोमा त्यसले अनि
उगाउँदै हैन निकाल्ने त्यो तल बसेको मान्छे चाहिँ खाल्डो मुनि हुन्छ के हैन यो चाहिँ खाल्डो मुनि यो चाहिँ अहिले कलियुग लागेर माथि आएको तर त्यो खुट्टा रहेन पक्का त्यति बेलाको पुर्खाहरुकै खुट्टा छ नि चप्पल हामी भुके चप्पल भन्थ्यो हैन दाइ अगाडि के चप्पलै छ है माथिको घुडा कम चाहिँ त्यतिको ठीक हो अझै अझै सिधा हुन्छ तर अनुहार चाहिँ कसको छ भनेर चाहिँ पुरै कौतूहल सँगै हो यो अन्डा अन्डा भन्दै भन्दै हिजो हिजो कसको छ भन्ने चाहिँ यो खुलेपछि मात्र हिजो के अस्तिको दिन के यहाँ घुम्न आउनेहरूले यो अनुहार छोपेको चाहिँ मेरो उपमेरको होला है भनेर कुरा गर्दै थियो अरे के हैन त्यस्तो हैन कुनै एउटा उपायले बनाएर कौतूहल त नि जस्तो गोर्खा पार्कमा त्यो जुन मेन स्ट्याचु आएको छ नि त्यो चाहिँ हाम्रो गोर्खा अन्तिम भिसी रामादुरु बेगालिम्बुको बेगालिम्बुको भनेर भन्थ्यो नि त होइन होइन नि त त्यो हुन्छ कुन चाहिँ फोटो हेरेर बनाएको हो होइन त्यति अब तर एकजना यही भनेर बनाएको होइन तर अब त्यो कतै न कतै फोटो हेरेर बनाएको हुनाले कोहीसँग मिलेको छ त्यो मिल्नु चाहिँ कल्पना गरेर बनाए पनि कुनै न कुनै व्यक्तिको अनुहार आकृतिसँग नजिक भएर मिल्न नै सक्छ होइन कुनै कुनै एङ्गलबाट कोही कोही जस्तो देखिन्छ त्यो चाहिँ अनि हेर्ने नि फरक हुन्छ नि राम्रो यो त अब बनिन सक्दै एकदम चर्चित भन्यो नि है यति धेरै मान्छे आउन थालेछ हैन यहाँ ऊ हाम्रो दाई हुनुहुन्छ नि आशबहादुर आशबहादुर दाई भन्छ ट्याङ्की र यो हेर्नेले त अब एक एक रुपियाँ उठायो भने दिनमा हजार रुपियाँ त उठ्छ होइन हामी यसमै हामी खुसी लाग्छ क्या अब हामीले गरे यसरी आएर हेरिदिनु भनेको चाहिँ हामीले गरेको कामहरू चाहिँ मन पराइदिएको हो नि त होइन त्यो भएको कारण हामीले अझै ऊर्जा मिल्छ नि त अझै गर्नुपर्छ भन्ने हुन्छ हामीलाई पैसा नआउँदैन यो धरान चाहिँ भानुचोकमा या तिनकुनेमा या कहीँ बरगाछीमा राख्नुपर्ने छाताचौक राम्रो यहाँ लिएर राखौँ भनेर पैसा नआउँछ आउँदैन आएको थियो केहीले चाहिँ गर्छन् तर यस्तो नि मूर्तिहरू वास्तवमा हाइवेमा राख्ने पनि होइन क्या सही होइन मूर्तिहरू संसारको इतिहास हेर्नु भने के राख्ने ठुलो एउटा कुल खेल बनाएर त्यहाँ राख्ने हो होइन अब हाम्रो चाहिँ के छ भने रोडै सानो छ त्यहाँ बिचमा लिएर एउटा मूर्ति राखिदिन्छ झन् त्यसले बाटै छेक्दिन्छ होइन गाडी पनि घुम्न सक्दैन होइन त्यही भएर यस्तो मूर्तिहरू चाहिँ यस्तै ठाउँतिर पार्कतिरै राख्ने म्युजियमतिर म्युजियममा पार्कमा राख्ने हो नि त र पहिलाको निर्णय चाहिँ पहिला कार्यपालिकाबाट निर्णय गरेको रहेछ धरान बिचमा बनाइने छ होइन धरान किनारी भनेर भनेको छ त्यसपछिले हाम्रो अग्रसम्मजुले चाहिँ ठ्याक्कै यहाँ श्रम संस्कृतिसँग जोडेको त हो यो पनि श्रम हो नि त होइन तर यसो छ नि त अब हामीले सबैतिर अहिले जरायो खरायो होइन चौबाको मूर्तिहरू चाहिँ चोक चोकमा राख्दा फेरि धरानले चाहिँ धरानको यो जुन स्ट्याचु चाहिँ यहाँनिर श्रम संस्कृति पार्कमा लिएर राखेको छ भनेपछि यसको यो छुट्टै उदाहरण छुट्टै एउटा सिनारियो त देखियो नि हामीले चोकमा मूर्ति बनाउने सिस्टम चाहिँ हटाउनु पर्छ यसरी आँप खोज्दै हुनुहुन्छ यहाँ फलेको आँप थियो भनेर अरे कुनैले टिपेर खाइदिइसकेछ खाइदिरहेको होला है त्यो यो बात हिजो अस्ति बेलुका सम्झना र म साठी सत्तरीजना त तपाईँको पैसामा काम गर्नेहरू राखेका छौँ उनीहरूलाई रात दिन चौबिसै घन्टा खटिएका छन् र हाम्रो पाइप लगभग लगभग पुगे तापनि तपाईँको के चाहिन्छ भने तोचेन भन्छ हजुर तोचेन किन्नु पर्यो त्यो तोचेन पनि अलिअलि पैसाले पुग्दैन झन्डै लगभग एउटा तोचेन भनौँ 3 किलोमिटर तोचेनलाई 7-8-9 लाख रुपियाँ पर्छ श्रमदान बाट मात्रै तपाईँहरूको चाहिँ कामहरू भइरहेको छ है छैन खाने पानी बोर्डबाट अलिअलि यसो भइरहेछ अलिअलि एउटा जस्तो अलिअलि खोइ कतिवटा दियो भाइ त्यति नै त हो एकचोटि दिएको थियो अनि एउटा चाहिँ केन्द्र कि के भन्थ्यो होइन त्यही एउटा खानेपानीबाट त्यो पनि कति पैसाको दिएको भन्ने छैन अब उनीहरूले भन्नु माग्दैनन् ठिकै हो श्रमदानमा दिएको पैसा अब भन्दैन के भयो दाजु हजुर के भयो ए हाम्रो क्या पाइपहरू
सबै आएको देखेर म पनि सके हाल्छु नि मामा मामा ल ल म जान्छु भोलिको ठ्याक्कै अब हुने ठाउँ चाहिँ कहाँ हो श्रम भोलिको पटनाली जङ्गलमा अलिकति हुन्छ त्यहाँ हामीले चाहिँ टोचिन लगाएको छ अनि दोस्रो चाहिँ हाम्रो यो बगो खोलामा साबुन फ्याक्ट्रीको यता उता साबुन फ्याक्ट्रीको उत्तरतर्फ उत्तरतर्फ ए भनेपछि भोलि श्रमदातालाई यतै हामी धरान 20 नम्बरमै गराउँछौँ अन्तिम पाइप हो अब पाउँदैन होला सुम्निमा झर्छ त भोलिमा सुम्निमा झर्दैन कहाँ झर्छ भोलि सुम्निमा होइन पाइप चाहिँ पुग्छ जस्तो यता सर्दु खोला काटेर यता वारी आउँछ अलिकति पाइप पनि पुगेको छैन अलिकति दाम पनि पुगेको छैन अलिकति खर्चहरू पुगेको छैन र सम्पूर्ण मिडियामा हेर्ने दाजुभाइ तथा दिदी बहिनीहरूलाई कुलमा कुटुम्बमा जालमा गङ्गा सबैलाई मेरो आह्वान छ अलिकति तपाईँहरूले डोनेसन गर्नुहोला डोनेसन चाहिँ पाइप कि अथवा क्यास के गर्नु पर्छ क्यास प्राय क्यास गरे हुन्छ किनभने अब त्यो उकिनु पर्छ क्या हजुर ए भल त अब तपाईँको ठाउँ ठाउँमा नराखी हुँदैन अचानक एक ठाउँमा केही गल्ती भयो भने त्यहाँ त भल राख्नु पर्यो जम्मै भल दुइटा भल राखेको अगाडि केही भयो भने उहाँ अलिक अगाडि नै ब्लक गर्ने चाहियो होइन 40 किलोमिटरमा लगभग हामीले भल किन्नु पर्यो भने लगभग 8-10 ठाउँ चाहिन्छ कम्तीमा अब 8-10 ठाउँमा भल राख्यो भने त्यो अलिअलि पैसाले हुँदैन निकै महँगो पर्छ अनि त्यसले गर्दाखेरि चाहिँ सक्दो सहयोग गर्नुहोला भन्ने अपेक्षा राखेको छु किनभने अब हाम्रो सबै अन्तिम भयो सक्न आँट्यो यो अहिले जुन यो निर्माण अब लगभग अन्तिम चरण यो अन्तिम चरण अब 2-4 दिनमा नै यसको शुभारम्भ हुन्छ योले चाहिँ तपाईँको धरानलाई एउटा नयाँ पर्यटक गन्तव्य सिर्जना हुँदैछ यहाँबाट खडा हुँदैछ र अबको दिनमा चाहिँ धरान के हो धरानको एउटा पहिचान बोकेको यो यो अब स्तम्भ स्तम्भले चाहिँ धरानलाई पनि बुझाउँछ र नयाँ धरानको लागि एउटा पर्यटकको लागि नयाँ गन्तव्य सानो लगानीमा धेरै पर्यटकलाई यसले चाहिँ एउटा धरानको इतिहास पनि बुझाउँछ धरानको पहिचान बुझाउने भएकोले यो एकदमै राम्रो काम भएको छ र यो यो चाहिँ मेरो बुझाइमा अझै तर हाम्रो धरानको प्रवेश जल तिन कुनामा पनि एउटा अझै निर्माण गर्नुपर्छ।